भनेर किनकि मलाई थाहा थिएन त्यस बेला पनि मसँग तेजाब आक्रमण भएको छ भनेर र त्यो ब्ल्याक डार्क हटाउँदाखेरि चाहिँ त्यो मासुहरू मेरो तल खसिरहेको थियो त्यो पेनफुलले गर्दा म बाटोमै बेहोस भएँ मलाई यो पनि थाहा छैन कि मलाई अस्पताल चाहिँ कसले लिएर जानुभयो भनेर तब मेरो होस आयो त्यस बेला चाहिँ मेरो मम्मी बाबा चाहिँ एकदमै रुनु भइरहेको हुनुहुन्थ्यो एकदमै आत्तिनु भएको हुनुहुन्थ्यो त्यसपल्ट मात्रै मलाई थाहा भयो कि मसँग तेजाब आक्रमण भएको छ भनेर मेरो ट्रिटमेन्ट चाहिँ वीरगन्जमा भएको कारणले गर्दा म काठमाडौँ टिकीपुर अस्पतालमा आएँ र मेरो उपचार चाहिँ निरन्तर रूपमा चाहिँ भइरहेको थियो तर यसरी नै निरन्तर रूपमा हुँदाखेरि चाहिँ म अस्पतालको बेडमा एक दिन यसरी सुतिरहेको थिएँ र यो पीडा त मसँग सधैँ थियो तर यो पीडाभन्दा पनि मलाई ठुलो पीडा के भन्यो भने तेजाब आक्रमणको कानुन सुनेर पहिलाको कानुन चाहिँ एकदमै फितलो थियो कि अनि मलाई के लाग्थ्यो भने म जस्तो मुस्कान चाहिँ अरू दिदीबहिनीको मुस्कान चाहिँ नखोसियोस् म जस्तो पीडा चाहिँ अरू दिदीबहिनीले नखप्रा परोस् भनेर यसको बारेमा चाहिँ म आवाज उठाउँछु म चुप्प लागेर बस्दिनँ मेरो के गल्ती त म चुप्प लागेर बसौँ भनेर मैले आफ्नै त्यस्तो सोच्न थालेँ र यसरी सोच्दाखेरि चाहिँ पहिलाको कानुनको अनुसार यसरी बुझ्दाखेरि चाहिँ पहिला कानुन चाहिँ हाम्रो घाउ चोट हेरेर चाहिँ सजाय हुन्थ्यो तर मेरो भनाइ थियो कि त्यो घाउ चोट हेरेर अपराधीको सोच हेरेर चाहिँ सजाय दिनुपर्छ किनकि अपराधीहरू यसरी सोचेर चाहिँ खाल्छन् कि हामीसँग तेजाब आक्रमण भएपछि यो हाम्रो डार्कले हामी एउटा सानो कोठामा लुकेर बस्छौँ र सोसाइटीलाई फेस गर्दैनौँ भनेर त्यसै कारणले यस्तो दगर्ने अपराध गरेको हुन्छन् तर म चाहिँ के सोच्थेँ भने त्यो अपराधीको सोच चाहिँ म पुरा हुन दिदिनँ उसले मलाई यस्तो गरे पनि मैले के गर्दिनँ म सोसाइटी अगाडि फेस नगरौँ म फेस गर्छु म अपराधीलाई त्यो अपराध गरे पनि त्यो हारेको फिल गराउँछु म चाहिँ जितेको फिल गराउँछु भनेर अगाडि बढेँ यसरी अगाडि बढ्ने क्रममा चाहिँ लाइफमा चाहिँ धेरै यस्तो समस्या आउँदो रहेछ एउटा भनौँ न हाम्रो लाइफ चाहिँ म्याथम्याटिका जस्तै जसरी हामी सानो प्रब्लम सल्भ गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भने चाहिँ म यो चाहिँ एजमा सिकेँ र त्यस बेला चाहिँ मलाई म 3 महिनाभन्दा बढी नै हस्पिटलमा चाहिँ एड्मिट भएँ किनकि मेरो एकदम बडी ड्यामेज भएको थियो मेरो इयर पनि ले गर्दा पनि एकदम धेरै ड्यामेज भएको कारणले गर्दा मलाई 3 मन्थ्सभन्दा पनि बढी बस्नु पऱ्यो अस्पतालमा र त्यसले गर्दा चाहिँ म हस्पिटलमा बसेर पनि बिरामी भए पनि म चुप्प चाहिँ लागेन किनकि अब म भनेर जति ढिला गरेँ भने त्यति नै यस्तो जघन्य अपराध गर्छ कि भनेर मलाई यो डर थियो र मेरो अपरेसन भएको 3-4 दिनपछि नै मेरो हात चलिरहेको थिएन तर पनि म 2 दिन लाएर मैले पूर्व प्रधानमन्त्रीको लागि चिठी लेखेँ कानुनको विषयमा किनकि मलाई त्यो कानुन एकदमै कमजोर लागेको थियो त्यस बेला कानुन जम्मा 2 वर्षदेखि 3 वर्ष थियो तर त्यस्तो जघन्य अपराध गर्ने अपराधीले त 2-3 वर्ष पछि फेरि बाहिर आयो भने फेरि त्यस्तो जघन्य अपराध गर्न सक्छ नि त्यही भएर चाहिँ मैले चिठी लेखेँ र त्यो चिठी चाहिँ त्यहाँसम्म पुऱ्यो तर त्यहाँसम्म पुरेर पनि केही रिस्पोन्स चाहिँ आएन कि त्यो चाहिँ मलाई एकदम दुःख लाग्यो तर पनि म हरेस मानेन मेरो पीडा चाहिँ एकदम बढी थियो त्यस बेला पीडा हुँदाखेरि चाहिँ मलाई बाहिरबाट सेलिब्रिटीहरू हाम्रो यहाँ काठमाडौँको र धेरै ठाउँको हाम्रो नेपालको धेरै दाजु दिदी भाइ बहिनीले भेट्न आउनुभयो धेरै हौसला दिनुभयो र सबभन्दा उहाँहरूको हौसलाकै कारणले गर्दा यहाँसम्म आइसकेको छु म र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु हजुरको हौसलाले गर्दा म अगाडि बढेको हो र यो हाम्रो अब यो मात्रै नभएर पनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हुन्छ भने आफ्नो फ्यामिलीको सपोर्ट चाहिन्छ सो मैले चाहिँ आफ्नो बाबा मम्मीबाट चाहिँ धेरै सपोर्ट पाएँ म आफूलाई धेरै प्राउड फिल गर्छु कि मेरो यति धेरै सपोर्ट गर्ने बाबा मम्मी हुनुहुन्छ मैहरूको कारणले गर्दा आज म अगाडि बढ्न मौका पाएँ भनेर यसरी गर्दा म अगाडि बढेँ र यो चिठी चाहिँ केही पनि रिस्पोन्स चाहिँ भएन त्यसले गर्दा चाहिँ म चाहिँ के गरेँ भने अब त्यसले गर्दा चाहिँ अब आफूले पनि आवाज उठाउनु पऱ्यो त्यस्तो पेनफुललाई चाहिँ बोल्न चाहिँ सक्थेन म किनकि मेरो पुरै ब्यान्डेजले चाहिँ मुख कभर भएको थियो खाना मिल्दैन भने चाहिँ बोल्न चाहिँ कसरी बोल्नु त्यही भएर चाहिँ म हस्पिटलबाट बाहिर निस्किँदाखेरि चाहिँ म चाहिँ धेरै ठाउँमा गएर बोलेँ धेरै ठाउँमा गएर चाहिँ कराएँ कि यो चाहिँ जाँदा तिमीहरूको कानुन एकदमै कडा आउनुपर्छ भनेर र एक दिन म यसै नै जाँदाखेरि नै एउटा इन्टरभ्यूमा पनि गएँ इन्टरभ्यूमा जाँदाखेरि इस्मा इस्मा कालिम्पोङ इन्टरभ्यूमा चाहिँ म गएँ क्याबमा चाहिँ गएर मैले आफ्नो सबै
पीड़ा बने मैं इसी मैं ये भी कुछ कि मैं प्रधानमंत्री सब भेटना मन लगा कानून के बारे में कुरा कर मन लगा रो मेरे इंटरव्यू से हम पूर्व न्याय अधिवक्ता अभी खड़ेजी हेल्भ रही मैं पूर्व प्रधानमंत्रीजी सब भेटना मौका पाए रेजा बाकी मन को कानून लिया पाए कानून भी आयो रहा धेरै कड़ा भी कानून छो कानून लिया मैं एकदम धीरे खुशी लगे थी तो खुशी मेरे पेन के मैं लगे थी।